माननीय मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यू आजको कार्यक्रम एकदम ऐतिहासिक भएको छ। म सुनिरहेछु यहाँबाट कमरेडहरूको भाषण लगभग माइक भेटेपछि डेढ घन्टा हुन्थ्यो, अहिले आधा घन्टामै सिद्ध्याउनु भएको छ। कङ्ग्रेसका साथीहरूलाई चाहिँ जस्तो भात खानु भयो भनेर सोध्यो भने खाने खाएँ या खाएन सिद्ध्यो। कम्युनिस्टको चाहिँ भात खानु भयो भने यो व्यङ्ग्य थियो हास्य कलाकार मनोज गजुरेलको। सिस्नुपानी नेपालको प्रस्तुतिमा सोमबार वीरेन्द्रनगरमा आन्तरिक राजस्व विभागले आयोजना गरेको कर मैत्री यात्रा कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मन्तव्यमा बढी समय खर्चिएको तर्फ इङ्गित गर्दै कलाकार गजुरेलले व्यङ्ग्य मार्फत समयको महत्त्वलाई दर्शाइदिनु भयो। गजुरेलले आफ्नो व्यङ्ग्य मार्फत कर तिर्ने बानी बसाल्न र उठेको करको सही सदुपयोग गर्न सरकारलाई सचेत गराउनु भयो। पछिल्लो समय राजनीति प्रतिको नागरिकको वितृष्णालाई कविता मार्फत राख्दै व्यङ्ग्य कवि अर्जुन पराजुलीले नेताहरू प्रति खरो व्यङ्ग्य प्रस्तुत गर्नुभयो। एउटा आउँछ भन्छ नेताले देश बनाएन, अर्को आउँछ भन्छ नेताले देश बनाएन। मन त हामी नेतालाई पनि थियो चन्द्रमामा जाने बाटो खनाउने, नेपाललाई विश्वकै धनी बनाउने। मन त हामी नेतालाई पनि थियो चन्द्रमामा जाने बाटो खनाउने, नेपाललाई विश्वकै धनी बनाउने। तर हाम्रै पालामा हामीले देश बनाएर सकिदियौँ भने हाम्रा छोराछोरीले उनीहरूको पालामा के बनाउने? छोरो सकेसम्म डाक्टर होस्, पैसा बिना बिरामी छुँदै नछोस्, डाक्टर नभए इन्जिनियरिङ गरोस्, गिट्टी बालुवा र अलपत्रा चरोस्, त्यो पनि नभए सरकारी कर्मचारीमा झरोस्, घुस हसुरोस् थैलो भरोस्, त्यो पनि नभए शिक्षक बनोस्, दुईमा दुई जोड्दा पाँच हुन्छ भनोस्, त्यो पनि नभए बगली मार्न जाओस्, बगली मारेको पैसा आधा आफू खाओस्, आधा पुलिसलाई बन्डा लाओस्, त्यो पनि नभए छोरो नेता बनोस्, सके छोराले मन्त्री खान्छ, नसके तपाईँका बाउको के गर्छ? घुस खाने, कर छली गर्ने र भ्रष्टाचार गर्नेहरूका विरुद्ध गीतमा यसरी प्रस्तुत हुनुभयो लोकगायक कमलीकान्त भेटवाल। ससाना माछा समाउँछन् सबै ठुलाले खाइरहन्छ, ससाना माछा समाउँछन् सबै ठुलाले खाइरहन्छ, भ्रष्टका घरमा असारमा पनि दसैँ नै आइरहन्छ, हजुर दसैँ नै आइरहन्छ। खुसानी पिलो यिनी लौनुहुन्छ अर्को, घुस खाने मान्छे बढीमा लौ कुन थरको। सरकारमा रहेकाहरूले जनताले तिरेको करलाई आफ्नो विलासिताका लागि प्रयोग गर्ने गरेको जनगुनासो धेरै छ। पछिल्लो समय राजनीतिलाई पेसाको रूपमा लिन थालेपछि राजनीतिज्ञहरूको फेरिएको जीवनशैलीले देशको ढुकुटी रित्तिएको भन्दै बेला बेलामा आलोचना भइरहन्छ। सिस्नुपानी नेपालका उपाध्यक्ष धीरेन्द्र प्रेमर्सीले पनि आफ्नो प्रस्तुतिमा यस्तै भाव पोख्नुभयो। देशको ढुकुटी रुङ्ने हजुर यिनकै पालो छ, देशको ढुकुटी रुङ्ने हजुर यिनकै पालो छ। कार्यक्रममा उपस्थित कर्णाली प्रदेशका मुख्यमन्त्री लगायतलाई कालो धन नथुपार्न सुझाव थियो जनगायक जीवन शर्माको। शिष्यको महलमा पनि बस्नु पर्ला, मन्त्रीज्यू भएपछि हेलिकप्टरमा पनि हिँड्नु पर्ला, कहिले काहीँ चिल्ला गाडीमा पनि हिँड्नु पर्ला। मात्रै मेरो अनुरोध के हो भने
जनताले तिरेको सेतो करलाई गुटमुट्याएर कालो धन बनाएर त्यो हेलिकप्टरभित्र त्यो सिसाको महलभित्र त्यो चिल्ला गाडीभित्र कालो धनको थुप्रो हुनु भएन। यति मात्र यस्ता यस्ता कार्यक्रममा उपस्थित सरकारका मान्छेहरूलाई हास्य कलाकारको पिरो मसला भन्दा पक्कै पनि मन अमिलो त हुन्छ होला। त्यसैले सकारात्मक कार्य गरेर तारिफ योग्य बन्ने बाटोमा कर्णाली सरकार गए। कलाकारलाई जनताले मनमा राखे जस्तै गरी सरकारलाई पनि स्मरण गरिरहनेछन्। क्यामेरामा सुजन थापाका साथ पुरुषोत्तम सापकोटा सुर्खेत।